यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता रमेश लेखक हुनुहुन्छ, उहाँसँग हामी विशेष कुराकानी गर्दैछौँ अहिलेको राजनीति घटनाक्रमको बारेमा। रमेश लेखकजी हजुर, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। अब शेरबहादुर दुबा प्रधानमन्त्री बन्ने आधार के छ? तपाईँले आज बहुमत सदस्यको हस्ताक्षर बुझाउनु भएको छ, राष्ट्रपतिले के गर्नु होला बताउनुहोस् बुदागत रूपमा 1, 2, 3। अब नेपालको संविधान, संसदीय अभ्यास, संसदीय पद्धति अनुसार राष्ट्रपतिजीले तत्काल ढिलो नगरिकन नेपाली काङ्ग्रेसका सभापति माननीय शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्छ। होइन, किन गर्ने? आधार दिनुहोस् न, राष्ट्रपतिले शेरबहादुर देउवालाई किन प्रधानमन्त्री बनाउने? शेरबहादुर देउवाजीले राष्ट्रपतिजीले हिजो आह्वान गर्नुभयो संविधानको धारा 76 को 5 बमोजिम विश्वासको मत देखाउन सक्ने प्रतिनिधि सभामा बहुमतको आधार लिएर दाबी प्रस्तुत गर्नु भन्नुभयो। शेरबहादुर देउवाजीले बहुमत सदस्यहरू 149 जनाको दाबी लगेर उहाँ जानुभएको छ र यो संविधान सम्मत छ, त्यसो भएको हुनाले उहाँलाई नियुक्त गर्नुपर्छ प्रधानमन्त्रीमा। तपाईँलाई थाहा छ प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बहुमत सदस्यहरूको हस्ताक्षर लिएर जानुभयो र भन्नुभयो मलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर। आज उहाँले पनि त दिनुभएको छ नि त 153 जनाको सांसदको हस्ताक्षर। त प्रधानमन्त्रीजीले जुन हरकत गर्नुभएको छ वास्तवमा त्योभन्दा ज्यादा संविधानका प्रति मजाक, संसदीय पद्धतिका प्रति मजाक के हुनै सक्दैन। किन भन्दा हिजो नै प्रधानमन्त्रीजीले म अब बहुमत देखाउन सक्दिनँ, मेरो प्रतिनिधि सभामा बहुमत छैन, म विश्वासको मत देखाउन सक्दिनँ भनेर राष्ट्रपतिजीलाई अर्को सरकार बनाउनका लागि अनुरोध गर्नुभएको हो। प्रधानमन्त्रीजीको निर्णयमा राष्ट्रपतिजीले नयाँ सरकार बनाउनका लागि 76 5 बमोजिम आह्वान गर्नुभयो, त्यस कारणलाई त संवैधानिक हक नै छैन। उहाँले त मैले विश्वास देखाउन सक्दिनँ भनेर न राष्ट्रपतिजीले अर्को सरकार गठनको आह्वान गर्नुभयो नि, अनि उहाँले विश्वास देखाउन त्यसो भए केपी शर्मा ओलीलाई राष्ट्रपतिले प्रधानमन्त्री बनाउनु गलत हुन्छ। उहाँको दाबी नै दर्ता गर्ने कुरा गलत हो। होइन, दाबी त दर्ता भइसक्यो नि त, राष्ट्रपतिले स्वीकारिसक्नु भयो। राष्ट्रपतिले त केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने हल्ला पनि सुरु भएको छ नि त। फेरि त्यो संविधानको खिल्ली उडाउने, संसदीय व्यवस्था प्रति मजाक गर्ने कुरा बाहेक अरू के हुन सक्दैन? त्यसो भए राष्ट्रपतिले केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनु भयो भने त संविधान विपरीत हुन्छ। प्रधानमन्त्रीजीलाई दाबी गर्ने नै अधिकार छैन। प्रधानमन्त्रीजी त पहिले प्रतिनिधि सभाले उहाँलाई विश्वास छैन भनेर एकचोटि पदमुक्त भइसक्नु भएको, दोस्रो पटक उहाँले आफैले म विश्वासको मत देखाउन सक्दिनँ भन्नुभयो राष्ट्रपतिजीलाई। राष्ट्रपतिजीले त्यही आधारमा नयाँ प्रधानमन्त्री बनाउनका लागि संविधानको अर्को धारालाई क्रियाशील पार्नुभयो, अहिले उहाँले गएर म बहुमत देखाउँछु भनेर दाबी गर्न पाइन्छ? तर उहाँले त दाबी गर्नुभयो नि त, म प्रधानमन्त्री बन्छु, मलाई प्रधानमन्त्री बनाउनको लागि फलानु फलानु संसदको समर्थन छ, जसपाको समर्थन छ, नेपाल कम्युनिस्ट पार्टी एमालेको समर्थन छ भनेर त भनिसक्नुभयो त प्रधानमन्त्री केपी शर्मा ओलीले त। होइन, राष्ट्रपतिजीले नयाँ सरकार बनाउनका लागि जुन धारा खोल्नुभयो नि त्यो केपी शर्मा ओली बाहेकको प्रतिनिधि सभा सदस्यका लागि हो। यो प्रश्न बुझिराख्नु,
त्यसो संविधानको धारा 76 को 5 अनुसार केपी शर्मा ओली प्रधानमन्त्री बन्न सक्नुहुन्न। उहाँले दाबी नै उहाँको पुग्दैन, दाबी नै गलत छ। उहाँले त म प्रतिनिधि सभामा विश्वासी, मेरो बहुमतै छैन भन्नुभएको होइन र। तर 81 उहाँले त मसँग बहुमत छ भनेर भन्नुभयो नि त राष्ट्रपति सामु, होइन भन्नुभयो उहाँले। तर अहिले बहुमत देखाउनु भएको छ नि त उहाँले त। मैले भनिहालेँ नि त, होइन जाल जेल गर्दा त जे गर्दा पनि हुने भयो। संविधानसँग धोकाधडी गर्ने, संविधानका माथि जालसाजी गर्ने कुरा त जे गर्दा पनि हुने भयो। तर माननीय केपी शर्मा ओलीजी प्रधानमन्त्रीजीलाई अहिले सरकारको दाबी गर्ने वैधानिक, कानुनी, संवैधानिक, नैतिक, राजनीतिक कुनै पनि किसिमले अधिकार छैन। त्यसो भए जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि, राष्ट्रपतिले यदि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भएन भने कङ्ग्रेसले कस्तो कदम चाल्छ? होइन, अहिले बनाउनु भएन भनेर काल्पनिक कुरा नगरौँ। होइन, बनाउनु भएन, राष्ट्रपतिले मान्नु भएन तपाईँको कुरालाई। होइन, सुन्नुहोस् न, हाम्रो संविधानले राष्ट्रपतिलाई यो संविधानको पालन गर्ने, संरक्षण गर्ने जिम्मेवारी दिएको छ। राष्ट्रपतिको त्यो दायित्व। अब राष्ट्रपतिजीले संविधान भत्काउनु होला, च्यात्नु होला, संविधानलाई नष्ट गर्नु होला, यो व्यवस्थालाई नै चाहिँ त समाप्त गर्नेतिर जानु होला भनेर अनुमान नगरौँ। यदि राष्ट्रपतिजीले त्यसो गर्नुभयो भने त्योभन्दा ठुलो दुर्भाग्य अरू केही पनि हुँदैन। त्यसमा तपाईँहरू महाभियोगको प्रस्ताव ल्याउनुहुन्छ राष्ट्रपतिमाथि? हामी के गर्छौँ त्यो त अब राष्ट्रपतिजीले के गर्नुहुन्छ त्यसपछि हामी निर्णय गरौँला। तर अहिले एउटा के आशा गरौँ भने राष्ट्रपतिजी यो संविधान अनुसार चल्नुहुन्छ, संसदीय पद्धति अनुसार चल्नुहुन्छ, संसदीय मूल्य मान्यता अभ्यास र परम्परा अनुरूप चल्नुहुन्छ, संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संरक्षण गर्नका लागि उहाँ अगाडि बढ्नुहुन्छ भन्ने आशा गरौँ। अब उहाँले त्यो अनुरूप काम गर्नु भएन भने हामी के गर्छौँ त्यसै बेला निर्णय गरौँ। थ्याङ्क यू सो मच रमेश लेखकजी, समय दिनुभयो, जनता जान्न चाहन्छन् कार्यक्रमलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, हस्त नमस्कार, धन्यवाद।